सिक्किमकी छोरी मोनिका राईले सिक्किमलाई विश्व स्तरमा प्राउड बनाइरहेको स्थिति छ। त्यति मात्र होइन, सिक्किमकी छोरी मोनिका राई द भोइस अफ नेपाल सिजन 5 टप 6 पुगिसकेको छ र फाइनल राउन्डमा पुग्न अब बाँकी छ। यसको निम्ति सम्पूर्ण नेपाली भाषी जहाँ जहाँ पनि बसेका हुनुहुन्छ, सबै सबैको सहयोग र भोटको आवश्यकता परेको छ। यो आवश्यकतालाई महसुस गर्दै मोनिका सपोर्ट क्याम्पेन कमिटीले एमजी मार्गमा भोटको अपिल गर्दै कार्यक्रम विगत समयदेखि गर्दै गरेको छ र आज पनि उहाँले गर्दै हुनुहुन्छ। मसँग विशेष गरेर यति बेला सिक्किमकी छोरी मोनिका राई कि नाना हुनुहुन्छ र उहाँसँग हामी विशेष गरेर मोनिका राईलाई कसरी सपोर्ट गर्न सकिन्छ, मोनिका राईको जित्ने सम्भावना कति छ, यी विविध विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच। मोनिकालाई अब जिताउनको निम्ति कस्तो प्रकारको सहयोगको आवश्यकता परेको छ? मोनिकालाई यहाँहरू सबैजनाले अहिलेसम्म यति धेरै माया, यति धेरै सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ है, र उहाँलाई सपोर्टको लागि चाहिँ अब तपाईँहरूकै जरुरत छ, तपाईँहरूकै खाँचो छ, फेरि पनि भोट गरिदिनुहुन्छ भने एकदमै धेरै आशा राखेको छु। एकदमै धेरैभन्दा धेरै भोटको खाँचो रहेको छ है यो उसलाई फाइनल पुर्याउनुको निम्ति हामीले, र आशा छ सबैजनाले भोट गरिदिनुहुन्छ होला। यति बेला मोनिका राईलाई कहाँ कहाँबाट सपोर्ट आइरहेको छ? उसलाई सपोर्ट त धेरैभन्दा धेरै जग्गाबाट आइरहेको छ, फरेनबाट पनि आइरहेको छ, नेपालबाट पनि गरिरहेको छ, सिक्किम सबै कन्ट्रीहरूबाट गरिरहेको छ। सपोर्ट त धेरैभन्दा धेरै नै छ। मोनिका राईलाई टप 6 पुर्याउन अथवा उहाँलाई त्यहाँसम्म लैजानको निम्ति कति साह्रो र टफ थियो तपाईँहरूलाई? टफ त अब टफै थियो, धेरैभन्दा धेरै साह्रै थियो, तर भए पनि अब सबैजनाले सबैजना जुटेर एक भएर चाहिँ उहाँलाई सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले टप 6 पुग्न सफल भएको छ। तपाईँहरूको यो कमिटीको बारेमा अलिकति बताइदिनुहोस् न, कहिले फर्म गर्नुभएको र मोनिकालाई सपोर्ट गर्नको निम्ति तपाईँहरूले कस्तो कस्तो कार्य गर्दै हुनुहुन्छ? हामीले चाहिँ मोनिका राई क्याम्पेन कमिटी भनेर एउटा फर्म गरेको छ है। यसमा चाहिँ विशेष गरी चाहिँ अखिल किरात राई सङ्घ सिक्किमका युवा शाखाद्वारा चाहिँ हामीले यस मोनिका राई क्याम्पेन कमिटीको मेन सपोर्ट फर्म गरेको छ भनौँ न। यसलाई चाहिँ कहिले फर्म गरेको भने चाहिँ हामीले जब बहिनी यहाँबाट ब्लाइन्ड राउन्डको लागि है टप 12 होइन होइन ब्लाइन्ड राउन्डको लागि गएको थियो, र त्यसपछि चाहिँ बहिनीले बिस्तारै बिस्तारै नकआउट गर्दै पार गर्दै गयो। त्यसपछि टप 12 पुगेपछि चाहिँ हामीले यो अर्गनाइजेसन फर्म गरेको भनौँ न। र एकेआरएसका युवा शाखाका युवाहरू हुनुहुन्छ, भलेन्टियर हुनुहुन्छ, तपाईँहरूले सपोर्ट माग्दै गर्दाखेरि स्थानीयहरूको नागरिकहरूको प्रतिक्रिया रिएक्सन कस्तो छ? उहाँले सपोर्ट गर्नु हुँदैछ कि छैन? हजुर, एकदमै उहाँहरूले एकदमै हामीलाई एकदमै सपोर्ट दिइरहनु भएको छ। फर्स्टदेखि नै उहाँहरूले हामीलाई एकदमै सपोर्ट दिइरहनु भएको छ, अनि उहाँहरूको चाहिँ चाहना चाहिँ के छ भने एकदमै जिताएर मात्रै ल्याउनु मोनिकालाई भनेर उहाँहरूको आशीर्वादसहित है आज हामी यहाँनिर खटिरहेका छौँ तर र पूर्ण आशा छ उहाँहरूलाई जिताएर हामी ल्याउँछौँ भनेर। विशेष गरेर युथहरूमा म्युजिकको चाहना है कस्तो रहेछ, उहाँले कसरी लिँदो रहेछ, तपाईँले यसो उहाँहरूको रिएक्सनबाट पनि थाहा पाउनु हुँदै होला? अब सङ्गीत भन्ने कुरा त सबैभन्दा अब के भन्नु एउटा संसारलाई नै जित्ने एउटा सङ्गीत हो, त्यसै कारणले युथले गर्दा अहिले सङ्गीतप्रति एउटा सिक्किममा प्लेटफर्म बनाएको कारणले गर्दाखेरि एउटा रियाजदेखि उहाँहरूले अहिले भोइस अफ नेपालमा पनि उहाँहरूले पार्टिसिपेट गर्ने एउटा जागरुकता उहाँहरूले ल्याउनु भएको छ, अनि हामी चाहिँ यहाँनिर मोनिका राई कमिटीलाई चाहिँ एकदम सपोर्ट छ भनेर उहाँलाई जिताएर ल्याउने हाम्रो चाहिँ एकदम जमर्को कसेको छौँ हामी सबै। हजुर हजुर, मोनिका राईलाई सपोर्ट गर्नको निम्ति विशेष गरेर उहाँले यो विशेष यो बक्स बनाउनु भएको छ, कन्ट्रिब्युसन डोनेसन गर्ने बक्स, र यो बक्सको यहाँ एमजी मार्गमा हुनुहुनेले यहाँ बक्समा आएर तपाईँले यथाशक्ति जति पनि तपाईँले लाउनु सक्नुहुन्छ। यसरी नै सोसियल मिडियातिर विभिन्न मिडियाको प्लेटफर्मबाट तपाईँले यो क्युआर कोड देख्दै हुनुहुन्छ, यसको माध्यमबाट पनि तपाईँले सपोर्ट गर्नुभयो भने चाहिँ सिधै कन्ट्रिब्युसन चाहिँ मोनिकालाई जान्छ। मोनिका राईले जित्छ भन्ने कतिको तपाईँहरूलाई कन्फिडेन्ट छ? कन्फिडेन्ट त धेरै नै छ है, अब सपोर्ट भयो भने त एकदमै जित्छै जित्छ भन्ने आशा छ। मोनिका राईसँग सम्पर्कमा छ, के सम्पर्कमै छ हजुर, उहाँलाई कतिको अहिले साह्रो पर्दैछ भन्ने कुरा साझा गर्नुहुन्छ? साह्रो त अब साह्रै परिरहेको छ, तर भए पनि अब सपोर्ट त तर धेरै नै छ, धेरै नै आउँदैछ उसलाई, धेरै जग्गाबाट नै सपोर्ट आइरहेको छ, भोटहरू गरिरहनु भएको छ, त्यसको
यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सबैजनालाई। एकेआरएस युवा शाखाले विशेष गरेर अवकाश राईको नेतृत्वमा उहाँहरू सबै युवाहरू यहाँनिर एमजी मार्गमा रहेर उहाँले भोट कलेक्सन गर्दै उहाँले भोटको अपिल गर्दै मान्छेको कन्ट्रिब्युसनको आग्रह गरिरहेको छ, मान्छेबाट सहयोग मागिरहेको छ भने रेडियो जकी आरजे प्रवलले आजको कार्यक्रमलाई सञ्चालन गराउनु भएको छ भने डाक्टर मनोज राई जो हुनुहुन्छ मोनिका राईको गुरु पनि हुनुहुन्छ उहाँले नै आजको यो जति पनि सिङ्गर्सहरू यहाँनिर मसिना नानीदेखि लिएर ठुला ठुला सिङ्गरहरू इस्टाब्लिस सिङ्गर्सहरूले आएर यहाँनिर प्रस्तुति दिँदै हुनुहुन्छ भने यहाँ आएका पर्यटकदेखि लिएर स्थानीय नागरिकहरूले तत्कालै त्यहाँनिर भोट पनि गरिरहेको अवस्था छ, सहयोग पनि गरिरहेको अवस्था छ। र विशेष अन्य जानकारीको लागि तपाईँले हेर्दै रहनु स्वतन्त्र आवाज र मोनिका राईलाई तपाईँको धेरैभन्दा धेरै भोटको आवश्यकता परेको छ। जसरी जेट्सन डोना लामा, जसरी प्रीतम राईले सिक्किमलाई विश्व स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चिनाए, त्यसरी नै मोनिका राईले पनि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो गाउँलाई, आफ्नो जिल्लालाई अनि आफ्नो राज्यलाई अनि देशलाई चिनाइरहेको अवस्था छ। र सबै उहाँको शुभचिन्तक, उहाँको परिवारको सदस्यले मोनिका राईले जित्छ नै भन्ने उहाँले एउटा विश्वासको साथमा अघि बढाउनु भएको छ। स्वतन्त्र आवाजका संस्थापक हामीसँग हुनुहुन्छ श्री एलन राई। स्वतन्त्र आवाजको प्रस्तुति रहेको थियो काव्य कला कुञ्ज, जसमा कविता अनि गायन प्रतियोगिता भएको थियो, त्यसको पनि उहाँ विजेता हुनुहुन्छ। र उहाँ सामाजिक सञ्जालमा पनि है धेरै नै एकजना लोकप्रिय कलाकार नेपाल सिजन 5 टप 6 हुनुहुन्छ। र अब एकपल्ट हामीले सबैजनाले दिल खोलेर उहाँलाई सहयोग गरेमा उहाँ फाइनल पुग्नुहुनेछ। र त्यसैको निम्ति हामी सबैजना यहाँनिर आज भेला भएको छौँ अनि मोनिकाको निम्ति हामीले भोट अपिल पनि यहाँको अघि गरिरहेका छौँ। यहाँबाट सिधै भोट गर्न अलिक मिल्दैन किनकि यो नेपालको कार्यक्रम भएको गर्दाखेरि त्यो अलिक गाह्रो या त भनौँ त्यो अलिक नमिलेकोले गर्दाखेरि चाहिँ सहयोग कसरी पुर्याउन सकिन्छ भन्दाखेरि चाहिँ यहाँनिर स्क्यान बार हामीले है लगाएको छौँ, तपाईँले स्ट्यान्डीमा या पोस्टर्समा देख्न सक्नुहुन्छ। त्यहाँनिर स्क्यान गरेर तपाईँले आफ्नो कन्ट्रिब्युसन दिन सक्नुहुन्छ जुन सिधै मोनिकाको निम्ति जानेछ। या चाहिँ हामीले यहाँनिर कति डोनेसन बक्सहरू राखेको छौँ त्यो तपाईँहरूको अघि आइरहेको छ, त्यसमा तपाईँहरूको इच्छाअनुसार जति पनि तपाईँहरूको इच्छाले कुनै पनि अमाउन्ट तपाईँले त्यहाँ लगाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँको तर्फबाट मोनिका राईको लागि सहयोग हुनेछ। र कार्यक्रमलाई अघि बढाउँदै अब भने एकपल्ट फेरि म रियाज सङ्गीतालयबाट निम्तन चाहन्छु आरुष दिहालीलाई, भाइ आरुष दिहाली। धाको बन्दुक लुकाइदिनु सानो तिमीले सुटुक्कै टुक्ने कुकुर स्टेट टियर 200 गोल्ड मंथली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 ग्यारंटीड, टिकट मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।